Okay, good afternoon, students. Now, in this class, we are going to discuss short question 1C. From function, short question 1C, very important question C. 1 मा हामीले क्लास 9 मा जस्तै डोमेन, रेंज, इमेज, प्री इमेज को कुरा गर्यौं। बी नंबर में सेम एज लंग क्वेश्चन जस्तै हो भन्ने कुरा गर्यौं। ओके, सी इज लिटिल बिट डिफरेंट है। यहाँ एरो डायग्राम को प्रयोग गरेर पेयर अर्डर में लेख्नु पर्ने। दिस इज इम्पोर्टेंट। दिस कंपोजिट फंक्शन को बारे में व्हाट इज कंपोजिट फंक्शन भनेर एग्जाम में सोध्न पनि सक्छ। कंपोजिट फंक्शन के हो भन्ने कुरा आई हैव गिवन एट द लास्ट है, लास्ट फ्रम योर पेपर एट द लास्ट आई हैव गिवन दिस डिफरेंशन। यस, ल डिफरेंशन को दिएको छ। दिस f is equal to what? 1, 3, 0, 0, minus 1, minus 3. This given. Yes. Then g is equal to 0, 2, minus 3, minus 1, then 3, 5. Then show the function GOF in arrow diagram and find in order pair. The GOF, we have to find GOF in arrow diagram and also show that in pair. Pair में देखाउनु पनि पर्यो र यसमा गर्नु पर्यो। ल GOF पहिला हेर्ने GOF मा पछाडी जे छ जहिले पनि फंक्सनमा पछाडीको पहिला गरिन्छ। GOF मा पहिला f छ पछाडी। GOF भएपछि पहिला f हेर्नु पर्यो। F or G भएपछि पहिला 0. What is the at last? You have to look this. F भनेको यो हो। F मा 1 3 0 0 minus 1 3 छ है। ओके, दिस राइट F पहिला F गर्ने 1 3 1 को रिलेसन 3 फंक्शन को रिलेसन 1 3 yes 1 3 0 0 x 0 y पनि 0 0 को रिलेसन 0 minus 1 minus 3 minus 1 minus 3 yes this f को पेयर भयो। पहिला f भएकोले f भयो, पछाडी जे छ त्यही f मा 1 3 0 0 0 0 minus 1 3 minus 1 3 ल f पछि अब g there is g तल माथि लेखेर के फरक पर्दैन है यहाँनिर। अब g मा 0 2 0 यहाँ छ, अगाडि पछाडि के फरक पर्दैन। 0 2 0 को रिलेसन 2 छ। माइनस 3 को माइनस 1 माइनस 3 यहाँ छ, तल माथि भएर के फरक पर्दैन। माइनस 3 माइनस 1 देन 3 को 5 3 को रिलेसन। तो पहिला हामीले f को रिलेसन देखायौं र त्यसैसँग लगेर के छ g को रिलेसन हामीले कम्बाइन गर्यौं। यसरी कम्बाइन गर्नेलाई नै हामी कम्पोजिट फंक्शन भन्छ है। अब g को रिलेसन कोसँग कम्बाइन गर्यौं त f सँग, f र g को रिलेसन भएको छ। अब हेर्ने लेख्नु पर्यो हामीले f o g यो डायग्राम f o g को है। र f o g को हामी एन्सर पनि फाइन्डिङ गर्दै छौं हेरेर। देयरफोर GOF सरी नट f o g GOF सँगसँगै हामी पेयरमा पनि लेख्दै छौं है। ल 1 को रिलेसन कोसँग 3 को रिलेसन कोसँग 5 1 को रिलेसन 3 को रिलेसन 5 भनेपछि अब हामी लेख्न सक्छौं 1 को रिलेसन पनि कोसँग गयो त 5 1 को रिलेसन 3 को रिलेसन 5 पछि 1 को रिलेसन पनि 5 सँग गयो। त्यसकारण के छ 1 5 एउटा पेयर भयो। पेयरमा पनि लेख्न सक्छ। नेक्स्ट 0 को रिलेसन 0 फेरि 0 को रिलेसन 2 यो 0 को यो 0 सँग यो 0 को 2 त्यसकारण 0 इज रिलेटेड विथ 2 0 को 2 सँग एरो पनि दिने 0 2 यो ठुलो एरो दिन पनि नबिर्स एक्जाम देखाउनु पर्छ पब्लिकमा पनि। यस -1 इज रिलेटेड टु -3 इज अगेन रिलेटेड टु -1 पछि यो -1 पनि कोसँग रिलेटेड भयो त 1 सँग। त्यसकारण -1 is related to -1.
यसरी वी हैव टू शो इन एरो डायग्राममा पनि देखाउने र त्यसलाई पेयरमा पनि देखाउने. दिस इज द कम्पोजिट फंक्शन. कम्पोजिट फंक्शन भनेको दुईटा फंक्शनको कम्बाइन. भेरी इम्पोर्टेन्ट क्वेशन दिस है, धेरै इम्पोर्टेन्ट छ, यसलाई टेक केयर. ओके, नेक्स्ट. Then look C, question number C. Define inverse function. Inverse function I have given definition. If f is given 1, 2, 3, 4, then 5, 6. F is given. Then G is given what? 2, 5, 4, 6. Then 6, 8 is given. Then GOF, you have to find GOF. F is given 1, 2, 3, 5, 6. G is given 2, 5, 4, 6, then 6, 8. Then you have to find GOF. Yes, look there. What is in last F? F लास्ट में से पहले F को रिलेशन देखाउनु पर्यो है. F what is F? 1, 2. This F 1, 2. 1 को रिलेशन 2 से. This 3, 4. 3 is related to 4. Then 5, 6. 5 is related to 6. Yes. 1 को related to 3 को 4, then 5 को 6. Then G. क्या पछि G 2, 5. 2, 5. तल माथि पनि हुन सक्छ. 2, 5. 2 को related 5. 4, 6. 4, 1, 6. Then 6, 8. पहिला पछाडि F थियो, F को रिलेसन देखाएँ, र G आफै मिल्छ है. ल अब देन वी हैव टु राइट GOF. यहाँ पनि लेख्ने, तल आन्सर लेख्दा देयरफोर GOF. ल कम्पोजिट फंक्शन. 1 is related to 2, 2 is related to 5. So you can say 1 is also related to 5. 1, 5. Then 3 is related to 4, 4 is related to 6. Then you can say 3 is related to 6. Then 3, 6. 5 is related to 6, 6 is related to 8. You can say 5 is related to 8. Okay, not very difficult, but you have to be aware which one you have to put the first, right? पहिला राख्ने भनेर you have to be careful. Then D, what? 1, 2, 3, 5, 4, 1. Then G, 2, 3, 5, 1, 1, 3. Okay. Then you have to find what? FOG. FOG is equal to what? FOG. तो पछाडि G छ, पहिला G गर्नु पर्यो है. अलि यहाँ एउटा कुरा म भन्दैछु, बी केयरफुल. What G? 2 is related 3. G value 2, 3. 2 is related. 5, 1. 5 is related to 1. 1, 3. 1 is related to 3. Double लेख्न पाइरहेको. 5, 1, 2, 3.
5 1 र 1 3 एउटै उसमा हामीले डबल 1 3 भनेपछि 1 को फेरि यहाँ 3 त यहाँ आइसकेको छ अलरेडी त यही 1 लगेर के छ 3 सँग रिलेटेड एउटै चीजको डबल रिलेसन पनि हुन सक्छ यहाँ 1 3 यस्तो लेख्ने हैन एउटै नम्बर प्लस माइनस हो भने दुईचोटि लेख्न पाइन्छ तर एउटै ठाउँमा त्यो चीज दुईचोटि लेख्न पाइदैन 2 इज रिलेटेड टु 3 5 इज रिलेटेड टु 1 एन्ड 1 इज रिलेटेड टु 3 भनेछ हामीले यहाँ 3 यहाँ आइसकेपछि फेरि अर्को 3 लेख्न आवश्यक हुँदैन यस देन एफ एउटै नम्बर डबल लेखिदैन है देन एफ व्हाट इज एफ 1 2 is 1 is related to 2 3 5 3 is related to 5 then 4 1 4 is related to 1 yes F O G therefore what F O G is equal to 2 is related to 3 3 is related to 5 then you can say 2 is related to 5 2 comma 5 5 is related to 1 1 is related to 2 then you can say 5 is related to 2 5 comma 2 1 is related to 3 3 is related to 5 right एउटैको डबल रिलेसन 1 is related to 3 3 is related to 5 1 गएर फेरि 5 सँगै रिलेसन डबल रिलेसन पनि हुन सक्छ 1 comma 5 ल 4 को रिलेसनै छैन यहाँ रिलेसन ब्रेक पछि लेख्नै परेन एउटै नम्बर डबल नलेख्नु कुनै पनि फर्ममा है नेक्स्ट last one there is inverse is given so I am going to this e e मा इन्भर्स दिएकोले यसको बारेमा छलफल गरिहालौं this f what is here 1 comma 2 1 comma 2 comma 3 comma 5 then comma 4 comma 1 then g what is g 2 comma 3 2 comma 3 5 comma 1 then 1 comma 3 then you have to find what 2 comma 3 5 comma 1 1 comma 3 you have to find f inverse or g inverse f inverse or g inverse is called what the f र g छैन यहाँ f inverse o g inverse भनेकोले पहिला हामीले f inverse o g inverse निकाल्नु पर्छ त बल्ल हामीले कम्पोजिट फंक्सन निकाल्ने हो यहाँ कम्पोजिट फंक्सन सोध्नु भन्दा पहिला f inverse g inverse हुँदैछ ल f बाट हामीले f inverse निकाल्नु त therefore f inverse f means opposite 1 2 छ भने 2 comma 1 3 comma 5 छ भने 5 comma 3 4 comma 1 छ भने 1 comma 4 this f inverse the g बाट g inverse निकाल्ने g inverse 2 comma 3 को 3 comma 2 5 comma 1 को 1 comma 5 1 comma 3 को 3 comma 1 yes therefore अब हामीले के छ f बाट f inverse g बाट g inverse हामीले के छ f inverse into g inverse we have to find त पहिला हामीले g inverse सबैले g inverse गर्नु पर्यो g inverse मा कति छ g inverse 3 2 3 is related to 2 1 5 1 is related to 5 1 5 3 1 3 डबल लेख्न पाइदैन है 3 यही छ 3 is related to 1 यसरी कुनै पनि चीज डबल रिलेटेड हुँदैन जस्तो 3 2 3 is related to 2 1 5 1 is related to 5 फेरि 3 1 छ 3 त यहाँ छ यहाँ अर्को 3 लेख्न पाइदैन कि प्लस माइनस भए दुईचोटि लेख्न पाइन्छ हो त्यही सेम 3 ले 1 सँग रिलेटेड गर्यो ल या g inverse पछि f inverse what is f inverse 2 comma 1 2 यहाँ छ 2 comma 1 5 comma 3 5 3 1 comma 4 1 यसलाई हामी के लेख्छौं f inverse o g inverse therefore
F inverse O G inverse is equal to what? 1 is related to 2 is related to 1. 3 is related to 2, 2 is related to 1. It means what? 3 comma 1. 3 comma 1. Same way. 1 is related to 5 and 5 is related to 3. You can say 1 is related to 3. 1 is related to 3. Again, यसको त यहाँ रिलेसनै छैन. 3 is related to 1, 1 is related to 4. 3 is related to 1, 1 is related to 4. फेरि 3 को रिलेसन 4. 3 को डबल रिलेसन छ. 3 is 4. Yes. यहाँ इन्भर्स भएकोले we have to find इन्भर्स फर्स्ट है. इन्भर्स दियो भने पहिला इन्भर्स निकाल्ने हो. त्यही इन्भर्सबाट we have to do other things. Okay. This C1 all you have to keep in diagram as well as arrow diagram as well as in pair. This is related to composite function. Yes. Okay. This all question as well as from challenging short question you have to do yourself. Right? Challenging short question also you have to do. Same all mixed question is given there. Okay. Keep this much. Thank you.